एभ्रिवान सबैजनालाई नमस्कार म दीपक दाहाल र आज चाहिँ मैले एकदमै इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। मैले धेरै पहिला देखि यो टपिकमा चाहिँ आफ्नो कुराहरू राख्न मन लागिरहेको थियो। त्यो हुन्छ नि मनको एकदमै भित्रैबाट चाहिँ केही कुराहरू सेयर गर्न मन लागेको छ भने यो पनि मेरो एउटा टपिक हो जुनमा चाहिँ म पहिले नै देखि चाहिँ केही कुराहरू बोल्न मन लागिरहेको थियो क्या। सो के छ भन्नुहुन्छ भने यो टाइमको विषयमा छ क्या। टाइम हेर्नुस् यो लाइक हैन हाम्रो यो टाइमलाई रेस्पेक्ट गर्दैनौँ क्या हामी चाहिँ। मेन मैले देखेको हाम्रो अहिले युथ्सहरुमा मैले देखेको प्रब्लम्स भनेको चाहिँ टाइमलाई रेस्पेक्ट नगर्ने क्या। जस्तै मिटिङ्सहरु भयो भने हैन ल 7 बजेदेखिको मिटिङ छ भने अब चाहिँ आधा घण्टा पछाडी जाम न ए जाँदा भइल्छ नि ल 7:30 मा त मिटिङ स्टार्ट हुन्छ। सो किन म 7 बजे जाने भन्ने हैन। कति जनाले कसैलाई भेट्न जानु छ भने ल ए ल चाहिँ ल 2 बजे भेट्ने भनेर भनेछ भने अब ल 2 बजे किन जाने अब उ आउनलाई ढिलो हुन्छ होला ल 2:30 2:15 मा जाउँ न भन्दिने। अनि अब जस्तै ठुल्ठुलो सेमिनारहरु हुन्छ अब त्यहाँ सबैजना आउँदैन टाइममा म चाहिँ किन टाइममा जाने भन्ने। यस्तो चाहिँ एकदमै यो मैले सबैभन्दा धेरै देखेको इस्यु हो हैन यो चाहिँ। सो मैले पनि जति पनि मिटिङहरु अर्गनाइज गरेर हुन्छु त्यहाँ चाहिँ मोस्ट अफ द मैले फेस गर्ने प्रब्लम्स यो हो के। जस्तै पार्टिसिपेन्टहरु मिटिङ्सहरुमा उहाँहरु टाइममा नआउने अनि आए पनि त्यति धेरै पङ्क्चुअलिटी नहुने आए पनि जस्तै यो कामहरुको रेस्पोन्सिबिलिटी ठ्याक्क टाइममा नगर्ने यो चाहिँ एकदमै मैले देखेको सबभन्दा प्रब्लम्स हो हैन। जस्तै यो चाहिँ मलाई चाहिँ मेरो चाहिँ सबैभन्दा मैले चाहिँ यदि फर्स्टमा कोही मान्छेहरुसँग मेरो चाहिँ फर्स्ट प्रायोरिटी भनेको पङ्क्चुअलिटी हो क्या। जस्तै यदि तपाईलाई म च्यालेन्ज दिन्छु हैन जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ यदि दीपक दाहाल मैले तपाईहरुलाई कहिल्यै पनि यति टाइममा बोलाएर म त्यो टाइममा पुगेको छैन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ के। मैले आजसम्म कुनै पनि मान्छेहरुलाई मैले टाइम यति बजे म यहाँ आइपुग्छु भनेपछि मैले 5 मिनेट पनि ढिलो गरेको छैन के त्यहाँ जानको लागि चाहिँ। जस्तै यदि ल एउटा कन्डिसन हुन सक्छ मान्छे हो कहिलेकाहीँ केही एकदमै अर्जेन्ट काम पर्न सक्छ बाटोमा एकदमै जेन्युइन सिरियस प्रब्लम पर्न सक्छ। त्यो हुँदै गर्दाखेरि पनि एटलिस्ट म के गर्छु भन्ने गर्दाखेरि फोन गरेर मैले भेट्ने मान्छेलाई म एटलिस्ट फोन गरेर भन्छु कि मेरो 5 मिनेट ढिला हुँदैछ किन भन्दा मैले यस कारणले ढिला हुँदैछ भनेर जेन्युइन रिजन देखाउनु पर्यो के हैन। यतिकै ल म यस्तो भनेर एक्सक्युज त्यो चाहिँ मलाई सबैभन्दा मन नपर्ने बानी हो र आई थिंक यो चाहिँ सबैजनालाई चाहिन्छ जस्तो लाग्छ। यो कुरा चाहिँ सबैजनाले बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो जतिजनाले पनि हेर्दै हुनुहुन्छ भिडियो हैन यो चाहिँ मेरो हजुरलाई रिक्वेस्टै हो के एकदमै रिक्वेस्टै हो। रिक्वेस्ट मान्नुहुन्छ भने रिक्वेस्टै हो हैन। किन भन्ने गर्दाखेरि यसले के गर्छ भन्ने गर्दाखेरि चाहिँ तपाईले जस्तै तपाईको लागि 5 मिनेट जस्तै ल 5 मिनेट भयो भने पनि तपाईको लागि 5 मिनेट जस्तै 7 बजे मिटिङ स्टार्ट हुन्छ। सो तपाईले चाहिँ म 7 बजे किन जाने 7 बजेको मिटिङ ल 5 मिनेट ढिला गर्दिम भनेर 5 मिनेट ढिला जानु ओके हैन। 5 मिनेट तपाईले ढिला गर्नु भएन। यस्तै सबैजनाले 5 मिनेट जस्तै त्यनेर अलमोस्ट ल धेरै जना मान्छे आइसकेका छन्। सपोज हाम्रो 50 जना मान्छे चाहिँ 7 बजेको मिटिङ 7 बजेमै आएको छन्। अलि धेरै जनाको मिटिङ्स थियो कुराहरु थियो वेबिनार थियो। सो त्यनेर चाहिँ मान्छेहरु आएर चाहिँ वेट गर्नु पर्यो। सपोज हामीले 10 मिनेट पनि हामीले अबको चाहिँ कति ल 5 जनालाई वेट गर्नु पर्यो भने पनि हाम्रो कति गयो हैन 10 त्यत्रो धेरै लङ टर्म समय गयो नि त हैन। जस्तै 10 जनाको लागि हामीले के गर्नु पर्यो 50 जना मान्छे थिए हामीले 10 मिनेट वेट गर्नु पर्यो भने पनि कति वेट गर्नु पर्यो 500 मिनेट वेट सबै जनाको क्याल्कुलेसन गर्दा त 500 मिनेट वेट भयो नि त। यदि 500 मिनेट सम्म ती 50 जनाले चाहिँ मिलेर काम गरेको भए एउटा गरिबलाई 1 महिनासम्म खाना पुग्न सक्ने काम चाहिँ गर्न सक्थे क्या। हुन्छ एटलिस्ट रेस्पेक्ट गरौ न यार टाइमको। जस्तै 50 जना मान्छे आएको छन् भने उनीहरुको टाइमको त रेस्पेक्ट गरेर आउनुस् हैन। यदि तपाईलाई आउनु छैन भने नआउनुस् हैन। तर एटलिस्ट पङ्क्चुअलिटी चाहिँ हुनु पर्यो। हेर्नुस् है म तपाईलाई एकदमै सिरियस मेरो जेन्युइन केस भन्छु हैन। 1-2 दिन अगाडिको मात्रै केस हो हैन। यो केस के भयो भन्नुहुन्छ भने मैले एउटा कुनै पोस्टको लागि अप्लाई गरेथे मैले आज एकदमै भने मैले यही पनि खुलाइदिए हैन। म के र नाम के हो मेन्सन गर्दिन बट मैले कन्ट्री एम्बेसडरको लागि मैले एउटा पोस्टमा अप्लाई गरेको थिएँ। सो रिसेन्टली 1-2 दिन अगाडि यो कुरा हो। सो मेरो अलमोस्ट सिलेक्सन हुने चान्स पनि म्याक्सिमम थियो मलाई थाहा थियो हैन। मतलब एउटा कन्फिडेन्स हुन्छ नि हैन। तर के भयो भन्नुहुन्छ भने उहाँले मलाई इन्टरभ्यूमा बोलाउनु भएको थियो। इन्टरभ्यू मेरो 8 बजे भनेर बोलाउनु भएको थियो के। ओके ल म 8 बजेको लागि इन्टरभ्यू भनेर मेन्टली प्रिपेयर भएर बसेथे के। अनि 8 बजेसम्म मलाई जुम लिङ्कहरु पनि आएन केही पनि आएन के। भर्चुअली नै इन्टरभ्यू हुने वालामा थियो। अनि सो जुम लिङ्क हरू पनि आएन केही पनि आएन। सो मैले उहाँलाई मेल पनि गरे हैन। अनि त्यसपछि उहाँको पछि रिस्पोन्स आयो कि 8 बजे भन्दा पछि आयो कि म त बाहिर छु आज इन्टरभ्यू लिन नमिल्ने भयो भनेर भन्नुभयो के उहाँले। मलाई यस्तो नराम्रो लाग्यो नि हेर्नुस् मलाई यस्तो नराम्रो लाग्यो नि किन नराम्रो लागेको भन्ने गर्दा ओके ल उहाँले भ्याउनु भएन ओके ल त्यसलाई म रेस्पेक्ट गर्छु हैन जेन्युइन प्रब्लमले उहाँले भ्याउनु भएन होला अथवा केही इम्पोर्टेन्ट कामले भ्याउनु भएन ओके तर एट लिस्ट यार म 8 बजे भ्याउँदिन भनेर एउटा मेल त गर्नुपर्छ नि अथवा फोन गर्नुपर्छ कि आज इन्टरभ्यु हुने हैन 8 बजे मेरो अर्कै काम हुने भयो त्यसकारण मैले आज गर्न सकिन भने एट लिस्ट 8 बजे भन्दा अगाडि फोन गर्नुपर्छ नि हैन छैन के Honestly, when I एउटा Nepal go ekdamai ram thulo manchele ni yesto garnu bhayo. So ani maile त्यसपछि के भने भन्नुहुन्छ भने त्यसमा मैले त्यसपछि एप्लाई गरे पनि म अब त्यसमा म त्यहाँ बस्दिन एज अ कन्ट्री एम्बेसडर म काम गर्दिन तपाईकोमा भनेर त्यसरी डाइरेक्टली चाहिँ उहाँलाई भनिन हैन सो मैले चाहिँ के भने मेरो अरु कामहरु पर्यो अब त्यसकारण मैले भ्याउन नभ्याउने भए भनेर चाहिँ मैले त्यहाँबाट इन्टरभ्यु दिनै गएन के त्यो इन्टरभ्यु दिनै किन दिन इन्टरभ्यु दिनै गएन भन्ने गर्दा एट लिस्ट यदि उहाँ जस्तो त्यो बीइङ अ लीडर त्यो अर्गनाइजेसनको त्यति ठूलो पोजिसनमा बस्नु भए लीडरले त यदि अरु मान्छेको टाइमको रेस्पेक्ट गर्न सक्नुहुन्न भने भोलि त्यहाँनेर टिममा काम गर्दै गर्दाखेरि भोलि ठूलो टिमलाई अर्गनाइज तरिकाले अगाडि बढाउने गर्दाखेरि के उहाँले त्यो कुराहरुलाई उहाँले रेस्पेक्ट गर्न सक्नुहुन्छ जेन्युइन मान्छेको टाइम किल गर्ने यो चाहिँ मलाई एकदमै नराम्रो लाग्ने भनेको सो रिसेंटली मेरै केस हो सो मैले त्यसरी अब मलाई थाहा भएन हैन म दीपक दाहाललाई त्यो अर्गनाइजेसनले गुमाको हो अथवा मैले त्यो अपर्चुनिटी गुमाको त्यो मलाई थाहा भएन तर त्यो जेन्युइन केस हैन त्यस्तो धेरै केसहरु भएको छ के म जस्तो एकजना मान्छेहरुसँग भेट गर्न पनि नेपालकै एकजना अलिकति एन्टरप्रेन्योरशिप तिर चाहिँ भेट गर्न एकजना मान्छेसँग पनि त्यस्तै केस भएको छ के उहाँहरुसँग पनि लाइक हैन एट लिस्ट त्यो मेन्सन नगर्दिन म फर्केर आइदेको छु के त्यसपछि म फर्केर आइदेको छु पछि फोन गर्नु भएको थियो ल तपाई किन आउनु भएन म आथे अनि मैले फोन पनि पछि फोन पनि गरायो तपाईले तपाईको फोन पनि उठेन यस्तो भयो सो म त निस्के भनेर त्यसपछि म जिन्दगी त्यही गएको छैन के त्यस्तो ठाउँहरु पनि छ मान्छेलाई त्यस्तो साइकोलोजिकल इफेक्ट पनि पर्छ के है किन भन्दै गर्दाखेरि यदि एउटा कुरा चाहिँ के लेखेर दिन्छु भन्नु छ भने यदि कुनै पनि मान्छेले अरूको टाइमलाई रेस्पेक्ट गर्न जान्दैन भने त्यो मान्छेले आफूले पनि उसलाई पनि टाइमले रेस्पेक्ट दिदैन हैन एउटा त सहीको त्यो कुरा हो अनि अर्को भनेको यदि त्यो मान्छेले टाइमलाई रेस्पेक्ट गर्न सक्दैन अरूको मान्छेको टाइमको भ्यालु गर्न सक्दैन ठूलो मान्छे होस् सानो मान्छे होस् डज नट म्याटर हैन किन भन्दाखेरि ठूलो मान्छेको पनि ठूलै कामको लागि इम्पोर्टेन्ट टाइम होला सानो मान्छेको पनि उसको लागि ठूलै काम हो के सो उसको पनि ठूलै कामको लागि इम्पोर्टेन्ट होला सो सानो ठूलो मान्छेको कुरा हैन यहाँ तर जो मान्छेलाई यदि तपाईले टाइम कमिटमेन्ट गर्नु भएको छ भने तपाईं पंक्चुअल हुनुपर्छ र त्यो टाइममै तपाईले त्यो कुराहरु चाहिँ इन्फर्म गर्नुपर्ने हुन्छ सो त्यो कुरा चाहिँ एकदमै मैले सबैभन्दा देखेको ल्याक हो हैन सो जुनसुकै यहाँ मात्र हैन तपाईको मिटिङ्सहरुमा देखि लिएर हरेक कुराहरुमा के सो एट लिस्ट प्लिज यो लाई चाहिँ ह्याबिटलाई चाहिँ सुधार गरौं हैन हामीले किन भन्दै गर्दाखेरि मैले त भने त होला मैले पनि कतिबेर ठाममा ढिलो जाने अवस्थामा पनि कतिबेर भए भने एट लिस्ट कल गर्नुस् न हैन कल गर्नुस् म यस कारणले भने जेन्युइन रिजन दिनुस् के यतिकै यस्तो भनेर भन्ने हैन के सो यो कुरालाई चाहिँ हामीले हेरौं र जो मान्छेले टाइमलाई रेस्पेक्ट गर्छ हेर्नुस् त्यसलाई टाइमले पनि रेस्पेक्ट दिन्छ र त्यसले ग्रोथ पनि हुन्छ हैन सो एट लिस्ट यो बानी चाहिँ सुधारौं है हामी सबैजनाले मैले कति चोटी रिपिट गरिसके यो वर्ड हैन सो मैले यति एउटै कुरालाई मैले यति धेरै किन भनिराखेको छु भन्नुहुन्छ अनि यो हामी सबैमा कमजोरी छ का यो कुरा हामी सबैमा कमजोरी छ एट लिस्ट बुझौं यो कुरा अहिले सम्म बुझेको छैन भने भोलि तपाईले टप अर्गनाइजेसनमा जानुभयो हैन टप कम्पनीमा जानुभयो दे आर भेरी पंक्चुअल उनीहरु आफ्नो टाइममा आउँछन् काम गर्छन् हैन जान्छन् तर एट लिस्ट त्यस्तो पाराले त हुँदैन नि त हैन भन्ने एउटा भनाइ नै छ नि हैन नेपालीको टाइम त हो नेपाली टाइम त हो भन्छन् के सो यो कुरालाई चाहिँ प्लिज एट लिस्ट अब जति जनाले पनि मेरो भिडियो हेर्नु भएको छ सो एट लिस्ट तपाईहरु चाहिँ आफूले टाइम कमिटमेन्ट गरेर कुनै मान्छेले दिनु भएको छ भने एट लिस्ट टाइममै जानुस् सकभर 5 मिनेट अगाडि जानु हैन म चाहिँ त्यो कोशिश गर्छु हैन म चाहिँ सकभर हैन सकभर जोसुकै हो सानो ठूलो डज नट म्याटर तर टाइम कमिटमेन्ट गरेर दिइसकेपछि चाहिँ एट लिस्ट त्यो टाइममा पुग्नु पर्छ भन्ने मेरो विचार हो र यो कुरालाई तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ र एट लिस्ट यसलाई चाहिँ आफ्नो व्यवहारमा ल्याउनु होला र यसले तपाईहरुलाई धेरै नै राम्रो गर्छ जस्तो लाग्छ अनि पंक्चुअल हुनुपर्छ र एउटा रेस्पोन्सिबिलिटी चाहिँ लिइसकेपछि सही टाइममा त्यो पूरा गर्नुपर्छ भन्ने चाहिँ विचार हो मेरो र यो हामी धेरैमा कमजोरी छ र यो चाहिँ हामीले सुधार गरेर अगाडि बढ्नुपर्छ सो आजदेखि यो कुरामा चाहिँ हामी मजाले लागौं है त